सोसियल मिडियातिर हेर्छु सबैतिर हेर्छु एकदमै मान्छेहरू चाहिँ एउटा अर्ग्यानिकहरू मात्रै फिल्टर भएर आउँदैछ क्या पहिला हुरी बतास बाढीले ल्याएको चाहिँ र फेन फलोवर्सहरू फेरि त्यही बाढी हुरी बतासले नै उडाउँदै लाँदैछ अनि ब्याक हुँदैछ क्या यो हो नमस्ते सबैजनामा म फेरि तपाईँहरूको बिचमा केही कुरोहरू लिएर आएको छु मलाई लागेको कुरोहरू कुरो गरौँ धरानकै धरानको मेयर हर्क साम्पाङको बारेमा दुइटै मात्रै कुरोहरू छ सबैको गुनासो के दारान सब हो भन्दाखेरि चाहिँ उहाँको काम गरे ठिक छ तर मुख छुच्चो छ भन्ने कुरो है पहिलो एक समय मलाई पनि त्यस्तै लाग्थ्यो तर अहिले किन लाग्नु छोड्यो भन्ने कुरोमा जाउँ किनकि ऊसँग धेरै भिजन रहेछ म त एकदमै रहेछु नत्र भनेदेखि म पनि ऊ जस्तो भइहाल्थेँ नि होइन त्यसरी पनि सोच्नु पर्यो कमजोरी ममा रहेछ भन्ने थाहा भयो अहिले किनकि एक समय उसको फो, फ्यान फलोवर्स भनेको चाहिँ र आँधी हुरी भेलबाडी चढे जस्तै गए टा आएको थियो किनकि उसको श्रमदान देखेर अहिले पनि थाकेको छैन श्रमदानमा त तर आउनु पनि मान्छे छोड छोडेको छैन कन्टिन्यू आएको आएकै छ उसले स्टोन बाजी देखाएको पनि होइन रहेछ कति मान्छेहरूले चाहिँ कमेन्टहरू गर्थे कति दिनको लागि हो र एक दिन त थाकिहाल्छ नि प्रायः सबैकै त्यस्तो देखेको सबै नेताहरूको त्यस्तो देखेको दुई चार दिन चाहिँ हाई हाई हुने अनि त्यहाँदेखि जाने त्यस्तो खालको देख्यो त्यो ते पनि होइन रहेछ त्यसमा पनि विश्वास भयो मलाई अब त ग्यारेन्टी हो धरानमा एउटा छाप बस्यो कि श्रमदान गर्नुपर्ने रहेछ धरानबाट सुरु भयो नेपालको कुना कुनामा अहिले चाहिँ सुरुवात भइराखेको छ र गरिराखेका छन् त्यो राम्रो पक्ष छ उहाँको कमेन्ट स्ट्याटसहरू चाहिँ बेसी भयो भन्ने त्यो हुल अब त्यति बेला चाहिँ बाढी जस्तै हामी फ्यान फलोवर्सहरू टन्नै गइयो नि त त्यति बेला होइन अनि हामी नै रिसाउनु थाल्यौँ उसको बोली रुखोर भयो अब कतिले चाहिँ भन्नु थाले कि अरू त बोलेको का मात्रै छन् काम चाहिँ छैन नि त सहन्नुपर्छ दुध दिने गाईको लात पनि सहन्नुपर्छ भन्ने कुरोहरूले कतिले बुझे बिस्तारी अर्ग्यानिक फ्यान फलोअर्सहरू चौबिस क्यारेटको सुन जस्तै भएर आउनु थाले होइन तर म चाहिँ केबाट चाहिँ र अर्को पक्षबाट चाहिँ र म चाहिँ प्रभावित र म चाहिँ फेरि अर्ग्यानिक फलोस हुन थालेँ कि म केमा भन्दाखेरि चाहिँ उसले यो लेखेको स्ट्याटसहरू चाहिँ र कुन मान्छेलाई कसलाई दिँदैछ भन्ने चाहिँ हामीले नबुझिराखेका छौँ हुम इट मे कन्सर्न कोसँग सम्बन्धित छ भन्ने नबुझिराखेर हाम्रो नेपालको नेता व्यक्ति कर्मचारी लाई चाहिँ यही रहेछ तरिका हान्ने तरिका फोन गरेर साध्य छैन होइन काम गर्नुपऱ्यो बाजेर साध्य छैन भेटेर होइन त्यहाँबाट चाहिँ टुच्छा टुच्च टुच्छ दिने कन्टेन्ट नत्र भने गीतबाट पनि कहिले होइन त्यो रहेछ अनि त्यो नगरी नहुने नौ रहेछ क्या त्यो एउटा लडाइँ हो उसको लडाई कन्टिन्यू भइराखेको छ हेर्नुहोस् है त्यसले गर्दाखेरि हामीले त्यो बुझेको रहेनछौँ क्या धेरै सोचेर मात्रै धेरै सोचेर मात्रै उहाँले लेख्नुहुन्छ उसकै पछि कन्टिन्यू उसकै पछि पछि लागि राख्छौँ भन्ने छैन जबसम्म उसले राम्रो काम गरिरहेको छ तबसम्म यो अर्ग्यानिक फ्रेन्डहरू अनि फलोवर्सहरू कन्टिन्यू उसँग रहिरहन्छ अझै स्ट्रङ भएर जाने मैले देखेको छु ऊ अझै स्ट्रङ भएर जाने किनकि भेलबाडी आएको बेला त आँधी हुरी बतास आएको चाहिँ जो जो हल्का उसले कतिले कुरा नबुझे घर चाहिँ अब फेरि त्यही हुरीले उडाएर लान्छ त्यही बाढीले लाने भयो होइन तर क्का अर्ग्यानिक पक्का अलिकति अब गुदी भएको र सबै कन्टिन्यू झन् साह्रो स्ट्रङ खम्बा भएर बस्ने भयो क्या अर्का साम्पाङको सपोर्टमा सपोर्टरहरू चाहिँ त्यसरी खम्बा बनेर चाहिँ बस्न लागे अब त्यो देखेको छु त्यसले गर्दाखेरि ऊ अरू जस्तै पक्का मोली मलाउ राम्रो बोल्ने अनि काम नगर्ने भाषण दिनुमा त उसलाई केमा पनि कमी छैन अरू नेताहरूभन्दा उसको त भाषण पनि छ काम पनि छ होइन ऊ पढे लेखेका व्यक्ति पनि हुन् कति नेताहरू त अब आफ्नो सचिवले जे लेखिदिएको छ त्यही पढिदिनेहरू पनि हामीले देखेका छौँ र अर्कै सब्जेक्ट अर्कै ठाउँमा अर्कै बोल्नुपर्ने म अर्कै पेपरदेखि त्यही पेपर पनि पढिराखेको देखेका छौँ त्यति साह्रो कमजोरीहरू छन् तर अर्का साम्पाङसँग सबै सब खालको नेतामा हुने गुण सबै छ यो चाहिँ हाम्रो सौभाग्य हो एकदमै हामी भाग्यमानी धरानवासी होल नेपाल नै ने। यो चाहिँ ग्यारेन्टी जबसम्म उसले काम बिगार्दैन तबसम्म चाहिँ र उसको फ्यान फलोवर्सहरू चाहिँ एउटा चट्टान भएर चाहिँ उब्छ जस्तो लाग्छ अब उसले काम बिगारिहाल्यो भने त उसलाई बोकिराख्ने उसको पछि लागिराख्ने कामै छैन नि त हामी स्वतन्त्र हो जतै पनि हामी जसले राम्रो काम गर्छ त्यसको सपोर्ट गर्ने हो त्यस्तो व्यक्तिहरू हर्का साम्पाङ जस्तो व्यक्तिहरू धेरैजना आउनुपर्छ बालन शाह जस्तो गोपी हमाल जस्तो होइन व्यक्तिहरू धेरै आउनुपर्छ रासपामा मैले देखिराखेको छु दुईजना महिला एकदमै मेरो मन छुन्छ एकदमै राम्रो हुनुहुन्छ है डक्टर सुविता गौतम अर्को चाहिँ सुमेना श्रेष्ठ कि के हो होइन उहाँहरू कहाँ आफ्नो काम बुझ्नुभएको छ उहाँहरू लागि पर्नुभएको छ देश र जनताको लागि हो त्यस्तो व्यक्तिहरू सुदन किराँती होइन कुलमान घिसिङ जस्ता व्यक्तिहरू एकदमै आवश्यक छ अब हर्कै पछि मात्रै हन्ड्रेड पर्सेन्ट सबैजना जानुपर्छ भन्ने होइन जो जो राम्रो छन् तिनीहरूलाई चाहिँ हामीले सपोर्ट गर्दै जाने एउटा मान्छेले देश बनाउनु सक्दैन क्या त्यस्तो मान्छेहरू चाहिँ र एक दुई सयजना हुनुपर्छ ताकि सरकार चाहिँ एउटा आफ्नो आफ्नो डिपार्ट चलाउनु पऱ्यो नि त्यो हो त्यसले गर्दाखेरि जबसम्म काम बिगार्दैन तबसम्म हर्काको फ्यान फलोवर्स चाहिँ अझै अर्ग्यानिक भएर आउँदैछ जस्तो लाग्छ मलाई मैले यो सोसियल मिडियातिर हेर्छु सबैतिर हेर्छु एकदमै मान्छेहरू चाहिँ अर्ग्यानिकहरू मात्रै फिल्टर भएर आउँदैछ क्या पहिला हुरी बतास बाढीले ल्याएको चाहिँ फ्यान फ्रेन्ड फलोवर्सहरू फेरि त्यही बाढी हुरी बतासले नै उडाउँदै लाँदैछ अनि ब्याक हुँदैछ क्या यो हो अनि अर्को कुरो चाहिँ दोस्रो कुरोतिर जाउँ अब ऊ त स्वतन्त्र भयो होइन अर्को कुरो के छ भने सहकार्य गरेर जानु पर्यो मिलेर जानु जानुपऱ्यो मिलाएर जानु पऱ्यो भन्ने छ यो बोली खरो भयो अरूले मनाएर जानु पऱ्यो भन्ने कुरो छ हेर्नुहोस् है अब के हो भन्दाखेरि चाहिँ ऊ चाहिँ आफ्नो भिजनमा हिँडिराखेको आर, छ अर्को अर्का साम्पाङ अरूसँग चाहिँ मिलेर गइसकेपछि उसको कुरा सुन्नुपर्छ उसको कुरा सा सुनेपछि उसले बोक्दै लगेपछि एक दिन खाडलमा पुर्याउँछ होइन बोकेको कुकुरले कहिले पनि सिकार मार्दैन भने जस्तै अब आइन्जेलसम्म चाहिँ उसको भिजनमा चल्ने अनि त्यहाँदेखि उसले एड्भाइसहरू केहरू छोडिदिएपछि अनि गमरङ्गै खाल्टामा जाने भयो आफ्नै भिजनमा हिँड्नु चाहिँ एकदमै उत्तम हो किनकि कहाँ म पुग्दैछु म के गर्दैछु भन्ने कुरो चाहिँ थाहा हुन्छ क्या त्यसले गर्दाखेरि उसले उसको स्टाटसतिर पनि देखिन्छ नि म कहिले पनि पछाडि हेर्दिनँ अगाडि बढेको हो बढेकै अगाडि कुरो सही हामीले धेरै ठाउँको नेताहरूको एकदम प्रख्यात नेताहरूको हामीले उनीहरूको जीवन कहानी उनीहरूको भिजनहरू हामीले हेर्ने हो भनेदेखि जोसँग अटल दृढ आफ्नो अडिक्तमा रहन्छ नि त्यो मान्छे मात्रै सक्सेस भएको छ नेताहरूमा है मेलमिलाप चाप्ले चुप्ले यताउता हो चाहिँ र एक दिन खाल्टोमा पर्छ पर्छ त्यसले गर्दाखेरि उसको भिजन एकदमै सही छ अहिले स्वतन्त्रहरूलाई किन चाहिँ र यसरी पिछा लागेको भन्दाखेरि चाहिँ किन चाहिँ र बजेटहरूमा किन चाहिँ केन्द्रले हेर्दैन भन्दाखेरि चाहिँ तपाईँहरूलाई थाहै होला हेर्नुहोस् है अब बजेटको कुरो गरौँ धरमा कति मान्छेहरूको चाहिँ हाम्रै नजिकको मान्छेहरू मेरै आफन्त पर्नेहरू एक दुईजनाको म हेर्छु एक दुईजनाको कुरो चाहिँ सहकार्य छैन मेलमिलाप छैन त्यसले गर्दा बजेट नआएको उनीहरूको भनाइ चाहिँ के हो भनेदेखि स्रोत सिधा बुझ्दाखेरि चाहिँ पार्टीलाई हार गुहार गर्नु अलिकति मैले मलाउ गर्नु अलिक चाप्लुसे खेल्नु अनि त्यहाँदेखि धरानमा बजेट आउँछ केन्द्रबाट भन्ने खालको कुरो त्यो कदापि होइन धरान एउटा नेपालभित्रकै एउटा स्टेट हो त्यसले गर्दाखेरि कसैलाई काखा कसैलाई पाखा खास खासमा गर्नु हुन्न तर नेपालमा चाहिँ त्यो गरिराखेको छन् धरानमा मात्रै सबै बजेटहरू आउनु आउनुपर्छ भन्ने होइन आवश्यकताअनुसार बजेट छुट्याउने हो होइन अनि भाग बन्डल लाउने हो त्यसले गर्दाखेरि त्यो पहिलाकोहरू थिए त पार्टीकैहरू थिए मेयरहरू उपमेयरहरू उनीहरूले पक्का रातै भैन्जेल नै तेल लाएको थिएन विकास त दुई वर्षमा भएको विकास र दस वर्षमा भएको विकासको दा अनुपातमा हेर्ने हो भने अहिले हर्क साम्पाङले श्रमदानबाटै उसले चालिस पैँतालिस करोडभन्दा बेसीको चाहिँ र धरानलाई सरकारी बजेट आएको हो भनेदेखि त त्यो खारै त्यति पनि हो रहँदैन चालिस पैँतालिस करोडभन्दा बेसीको चाहिँ र सम्पत्ति जोडिदिएको छ होइन सरकारको बजेटको आँखा मुख ताक्ने सरकारको मुख ताक्ने हो भनेदेखि त्यो कामहरू गए पनि हुँदैन थियो अहिलेसम्म होइन धरानमा कति चेन्जेस आएको छ धरानलाई अहिले चाहिँ विश्वले चिनेको छ एउटा होइन त्यो सिटीलाई नत्र भनेदेखि नेपालमा चिनिने सिटीहरू भनेको चाहिँ र पोखरा काठमाडौँ मात्रै विदेशतिर गोराहरूले चिन्थ्यो भनेदेखि अहिले विदेशीहरूले पनि धरानलाई चिन्नु सुरु गरेको छ यो सबै देन चाहिँ र अर्का साम्पाङको हो अब त्यसले गर्दाखेरि धेरै कुरोहरू छ क्या यसमा धेरै कुरोहरू भिडियो लामो हुन जान्छ धेरै कुरोहरू छ सबैभन्दा राम्रो पक्ष त अहिले उसको अडिक्ट हो अनेस्टली अनि उसले चाहिँ र सबैसँग फाइट खेल्नु सक्ने एउटा क्षमता भएको व्यक्ति हो सर्वसाधारण हामी जस्तोले सकिँदैन जस्तो, जस्तो लाग्छ मलाई टेन्सन भएर होइन सकिँदैन त्यसले गर्दाखेरि जे गर्दैछ अर्का साम्पाङले त्यो एकदमै ठिक गर्दैछ उसको फलोअर्सहरू चाहिँ एउटा फेरि ब्याक भएर चाहिँ एउटा एउटा चट्टान भएर चाहिँ उभिराखेको छ चा, थोरै भए पनि थोरै होस् राम्रो फलोस् होस् है थोरै होस् राम्रो तरिकाले बुझेको होस् भन्न चाहन्छु म चाहिँ त्यो हो त्यसले गर्दाखेरि अहिले चाहिँ त्यो भइराखेको छ अर्का साम्पाङलाई धेरै धेरै बधाई छ आउने दिनहरूमा अझै पनि सफलताको शुभकामना भन्न चाहन्छु मैले के गल्तीहरू बोल्यो भनेदेखि क्षमा चाहन्छु यो मेरो व्यक्तिगत विचार र धारणा पोखाको हो तपाईँहरू बिचमा हस्त सबैजनालाई नमस्ते